विज्ञान शिक्षक जनचेतना माभि बाँसखेडीबाट सबैजना भाइ बहिनीहरू आफ्नो किताब कपी र आवश्यक सामग्रीहरू अगाडि नै राखेर रा, बस्नुभयो होला र अबको हाम्रो यस कक्षा पैँतिस चालिस मिनट जति सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई टेलिभिजन अगाडि बसिदिएर हेरिदिनु हुन अनुरोध गर्दछु र आज हामी कक्षा दुईको म्याथको पहिलो टपिक गणित विषयको पहिलो टपिक जोमेट्रिक सेप्स होइन कि जोमेटी आकारहरू यसको बारेमा केही जानकारी लिन गइरहेका छौँ आज हामी यही विषयमा विभिन्न विभिन्न टपिकहरूको बारेमा पढ्नेछौँ अध्ययन गर्नेछौँ र सम्पूर्ण भाइ बहिनीहरूलाई यस कक्षा चलिरहेसम्मको लागि आफ्नो आफू अगाडि बसिदिएर सँगसँगै नोटहरू कपी बुक्सहरू अगाडि राखेर अध्ययन गर्नुहुनेछ भन्ने आशा गर्दै आज हामी क्लास टूको म्याथको पहिलो युनिट जोमेट्रिक सेप जोमेट्री आकारहरूको बारेमा जानकारी लिन गइरहेका छौँ ल अब हामी आजको कक्षा सुरु गर्दछौँ है त आज हामी पहिलोमा त्रिभुज यानि कि ट्रेङ्गलको बारेमा केही जानकारी लिनेछौँ ट्रेङ्गल भन्ने बित्तिकै अथवा त्रिभुज भन्ने बित्तिकै भाइ बहिनीहरूले देख्नुभएकै होला यस्तो आकारको बोर्डतिर होला यस्तो आकारको चित्रहरू भएको छ कहिले अथवा यस्तो आकारको चित्रहरू यस्ता विभिन्न आकारका चित्रहरू भएको छ हो यस्ता तिनवटा सिधा सिधाधर्का तिनवटा रेखा मिलेर बनेको एउटा आकृति अथवा चित्रलाई हामी के भन्छौँ त्रिभुज भन्छौँ जसमा तिनवटा कोणहरू पनि रहेका हुन्छन् अथवा तिनवटा कुना यसलाई सहज रूपमा बुझ्दा तिनवटा कुनाहरू एउटा दुईवटा तिनवटा हेर्नुहोस् है त भाइ बहिनीहरू त्रिभुजमा सामान्यतया तिनवटा सिधा रेखा हुन्छन् यो एक यो दुई यो तिन यसै गरी त्रिभुजमा तिनवटा रेखा हुन्छन् र तिनवटा कुनाहरू हुन्छन् एक दुई तिन यसरी नै मिलेर बनेको एउटा आकृतिलाई हामी के भन्छौँ यसलाई भन्छौँ हामी त्रिभुज अथवा इङ्लिसमा यसलाई ट्राइङ्गल्स भनिन्छ ट्राइएङ्गल्स ट्राइएङ्गल्स भनेको यस्तो प्रकारको आकृतिलाई हामी ट्राइङ्गल्स भन्छौँ यो त भयो एउटा सामान्य यस्तै योभन्दा अलि ठुलोमा यो यस्तो चित्र देखिन्छ भाइ बहिनीहरू यसमा पनि तिनवटा सिधा रेखा नै छन् हेर्नु होला यो एउटा सिधा रेखा एक यो एउटा यौ सिधा रेखा यो तेर्सो भए तापनि यसमा पनि एउटा मात्र सिधा रेखा रहेको छ दुई र त्यस्तै यहाँ एउटा रेखा रहेको छ तिन यसमा पनि तिनवटै सिधा रेखा छन् यसमा पनि तिनवटै कुनाहरू छन् अथवा तिनवटा कोणहरू योभन्दा माथिल्लो कक्षाहरूमा भाइ बहिनीहरूले यसका कोणहरूको बारेमा पनि जानकारी लिनेछौँ तर अहिले चाहिँ हामी यहाँ के मात्र जानु भने त्रिभुज भनेको कस्तो आकृति हुन्छ त्रिभुजमा कतिवटा कुनाहरू हुन्छन् कस्ता कस्ता रेखाहरू मिलेर त्रिभुज बनेको हुन्छ यसमा हामी सामान्य जानकारी लिन्छौँ यो पहिलो रेखा दोस्रो रेखा तेस्रो सिधा रेखा भनेपछि जम्मा जम्मी कतिवटा भयो तिनवटा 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 रेखा त्यस्तै कतिवटा कुना छन् एक दुई तिन तिनवटा कुना छन् तिनवटा कुनाहरू रहेका छन् यस्तै यसमा पनि यो चित्रमा पनि हेर्नु होला यो चित्रमा पनि एउटा सिधा रेखा छ एउटा अर्को दुईवटा सिधा रेखा छन् त्यस्तै तिनवटा सिधा रेखा छन् यसै गरी तिनवटा कुनाहरू पनि कर्मश रहेका छन् म विद्यार्थी भाइ बहिनीहरूलाई सलाइड मार्फत पनि यसको थोरै यो गराउन गइरहेको छु हेर्नुहोला सबैजनाले अब हामी यस्तै गरी त्रिभुज को स्लाइडहरु पनि हेर्नु होला तपाईको टिभी स्क्रिनमा आएको होला त्यहाँ त्रिभुज को केही परिभाषा थोरै परिभाषा राखिएको छ हेर्नु होला त्रिभुज मा तीन त्रिभुजमा सिधा रेखाहरु हुन्छन् मैले अन्य भाइ बहिनीहरूलाई भनिसकेँ एउटा तीन तिनवटा त्यस्तै यसमा तीन तिनवटा कुनाहरू हुन्छन् तिनवटा कुनाहरू एक दो तिनवटा यसका अन्य आकृतिहरू पनि हेर्नु होला स्लाइड मार्फत यसका अन्य आकृतिहरू पनि म देखाउन गइरहेको छु तपाईँको स्क्रिनमा यहाँ हेर्नुहोस् यहाँ पनि देख्नुहुन्छ तपाईँले त्रिभुज आकारमा सङ्केतहरू यो ट्राफिक सङ्केतहरू हुन् हेर्नु होला पहिलोमा के देख्नुभयो मानिस हिँड्नको लागि बनाइएको सङ्केत छ बाहिरपट्टि त्रिभुज आकारको छ र भित्रपट्टि मान्छे हिँड्नको लागि सङ्केतहरू बनाइएको छ त्यस्तै दोस्रोमा दोस्रोमा पनि हेर्नु होला दोस्रोमा कस्तो देखाइएको छ हिँड्नको लागि जेब्रा क्रसिङ बनाइएको छ तलपट्टि त्यस्तै मान्छे हिँड्नको लागि त्यहाँ पनि सङ्केतहरू दिएको छ यस यसमा पनि माथिपट्टिको बोर्डमा त्रिभुज आकारकै सङ्केतहरू दिएको छ त्यस्तै तेस्रोमा पनि त्यहाँ उकालो अथवा घुम्ट्यो बाढी बा बाटोमा यो हाम्रो सवारी साधनहरू हिँड्नको लागि सङ्केत अबको यहाँभन्दा माथिको बाटो चाहिँ घुम्टी छ उकालो छ भन्नको लागि यस्ता सङ्केतहरू पनि प्रयोग गरेको हामी भेट्छौँ ल भाइ बहिनीहरूले यसको बारेमा विस्तृत रूपमा घरै बसे पनि हामी यसका चित्रहरू बनाउन सक्छौँ जस्तो कि भाइ बहिनीहरूसँग स्केल छ पेन्सिल छ इलेजर छ यसको सहायताले हामी यो त्रिभुजका विभिन्न सानादेखि ठुला चित्रहरू कोर्न सक्छौँ त्यसैले विद्यार्थी भाइ बहिनीहरूले पनि मसँग सँगसँगै यी चित्रहरू बनाउनुहोला अब साथै सामान्य स्केलहरूबाट पनि प्रयोग गर्न सक्नुहुन्छ त्यति गाह्रो केही पनि छैन एक दुईचोटि प्रयास गर्नुभयो भने सजिलैसँग हामी यसको चित्र बनाउन सक्छौँ यसमा मुख्यतया जान्नुपर्ने कुरा भाइ बहिनीहरूले त्रिभुजमा रहेको तिनवटा रेखा र त्रिभुजको भित्रपट्टिका कतिवटा कुना बन्छन् त भनेर जान्ने हामी अहिले पनि भनिसक्यौँ त्रिभुजमा तिनवटा रेखाहरू छन् र तिनवटा कुनाहरू पनि रहेका छन् र रहे यसका विभिन्न प्रकारका आकृतिहरू हामी इच्छाअनुसार सानो अथवा ठुलो बनाउन सक्छौँ यस्तै गरी अब हामी दोस्रो आजको दोस्रो टपिक दोस्रो टपिक आजको हामी दोस्रो टपिकतिर जाँदैछौँ त्रिभुज त्रिभुज सरी चतुर्भुज चतुर्भुजतिर चतुर्भुजलाई अङ्ग्रेजीमा क्वाडिलेटर पनि भनिन्छ क्वाडिलेटरल्स अब हामी यो क्वाडिलेटरल्स चतुर्भुजको बारेमा पनि जाँदैछौँ चतुर्भुज ल विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू टिभी अगाडि नै च्यानल चेन्ज नगरिकन अथवा मिडिया मार्फत पनि मोबाइलबाट पनि तपाईँ यो भर्चुअल क्लास हेरिराख्नुभएकै छ कक्षा नरोकिएसम्म आफूलाई टिभी स्क्रिन अथवा मिडिया मार्फत मोबाइल मार्फत ल्यापटप मार्फत जसरी यो भर्चुअल क्लास छ यसको अगाडि बसिदिएर यो कक्षा अवधिसम्म दायाँ बायाँ नगरीकन सिकिदिनु हुनेछ भन्ने आशा राखेको छु र अब हामी त्रिभुज पछि चतुर्भुज दोस्रो आजको हामी दोस्रो टपिक चतुर्भुजको बारेमा केही जानकारी लिनेछौँ अब हामी चतुर्भुज अब चतुर्भुज जसरी त्रिभुज तिनवटा रेखा र तिनवटा कोड मिलेर बनेको थियो चतुर्भुज कसरी बन्छ होला विद्यार्थी भाइ बहिनीहरूलाई उत्सुकता पनि जाग्यो होला यो पनि त्यति गाह्रो छैन सामान्य नै छ जसरी त्रिभुज तिनवटा रेखाले मिलेर बनेको थियो भने चतुर्भुज चाहिँ चारवटा सिधा रेखा मिलेर बनेको छ यसमा चारवटा कोणहरू रहेका छन् विद्यार्थी भाइ बहिनीहरू चारवटा रेखा र चारवटा कोणहरू अथवा चारवटा कुनाहरू मिलेर यो चतुर्भुज बनेको छ चतुर्भुजको चित्र हामी यसरी गर्न सक्छौँ बोर्डमा म सँगसँगै हजुरहरूले पनि कपी पेन्सिलको साथ यो बनाउनु होला यसरी एकदमै सहज र सजिलो हुन्छ ल म बोर्डतिर ध्यान केन्द्रित गरेँ है त भाइ बहिनीहरू यहाँ बोर्डमा हेर्नुहोला चतुर्भुजलाई हामी चारवटा सिधा रेखा कतिवटा चारवटा सिधा रेखा एउटा दुईवटा तीनवटा र चारवटा हेर्नुहोस् त कति सरल सजिलो हुन्छ तपाईँ पनि कपीमा सँगसँगै मसँग गर्नुहोस् है त ल यहाँ कतिवटा रेखा रहेछन् ल भन्नुहोस् त एउटा दुईवटा तिनवटा र चारवटा हेर्नुहोस् त कतिवटा सिधा रेखा छन् वान टू थ्री फोर देयर आर फोर स्ट्रेट लाइन्स विच मेक्स अ फिगर अफ क्वार्डिलेटरल्स अनि यसमा कतिवटा कुनाहरू छन् एक दुई तिन चार कतिवटा कुनाहरू छन् एक दुई तिन चार चारवटा सिधारेखा चारवटा कुनाहरू जस्तो त्रिभुजमा तिनवटा सिधारेखा चार तिनवटा कुनाहरू छन् यो पनि सजिलै छ आकृति आफ्नो इच्छाअनुसार हामी सानो ठुलो बनाउन सक्छौँ भाइ बहिनीहरूले स्केल र पेन्सिलको सहयोगले यस्ता आकृतिहरू बनाउन सक्नुहुनेछ अब हामी स्लाइड मार्फत पनि तपाईँहरूलाई यसको आकृतिको बारेमा देखाउनेछौँ हेर्नुहोला चतुर्भुज हेर्नुहोस् त चतुर्भुजलाई क्वाडिलेट्रल्स भनिन्छ चतुर्भुजमा कतिवटा सिधा रेखाहरू हुन्छन् मैले अहिले भनिसकेँ चारवटा सिधा रेखाहरू छन् र यसमा चारवटा कुनाहरू हुन्छन् चित्रमा एउटा लामो प्रकारको छ एउटा छोटो प्रकारको छ तपाईँले यो सेपलाई चाहिँ आफ्नो किचनमा भएको टेबलहरू त्यस्तै ते मार्बल्सहरूको यो सेपमा पनि मैले राखिदिएको छु त्यहाँबाट पनि तपाईँहरूले यसो अनुमान लगाउन सक्नुहुन्छ यो हाम्रो भएका घरका सामग्रीहरू पनि यी हाम्रा विषयहरूमा मिल्छन् कि मिल्दैनन् त भन्दा तपाईँहरू यसको अवलोकन हाम्रा झो ढोका झ्यालहरूसँग पनि तुलना गर्न सक्नुहुनेछ हाम्रा झ्यालहरू पनि चार कुने छन् ढोकाहरू पनि चार कुने छन् टेबलहरू पनि चार कुने छन् यस्तै सलाइका बट्टाहरू पनि चार कुने छन् यी चिजहरू चाहिँ हामी सामान्य रूपमा यिनै हाम्रा आकृति घरका यी वस्तुहरू हेरेर पनि सजिलैसँग बनाउन सक्छौँ र भाइ बहिनीहरूले यसमा यसरी स्केल र पेन्सिलको सहायताबाट बनाउन सकिन्छ अझै अप्ठ्यारो भयो भने सबैको घर मार्चिसको डब्बा त छ मार्चिसको डब्बा त्यही डब्बालाई राखेर त्यसको वरिपरि घेरा लगाउनु होला त्यसको वरिपरि घेरा लगाउनु भयो भने पनि यहाँबाट चतुर्भुजको आकृति हामी देख्न सक्छौँ अब यी अन्य अन्य आकृतिहरू पनि छन् चतुर्भुजका हेर्नुहोला यसमा पनि चारवटै कुना छन् यसमा पनि चारवटै कुनाहरू छन् हो यस्ता चारवटा कुना, कुना भएका र चारवटा सिधा रेखाबाट बनेका चित्रहरू नै के हुन् त चतुर्भुज हुन् ल अब हामी यो सँगसँगै तेस्रो आजको तेस्रो टपिकतिर हामी जान्छौँ ल भाइ बहिनीहरूले टिभी अगाडि नै बसिदिनु होला है टिभी अगाडि अथवा ल्यापटप मोबाइल जेबाट यो भर्चुअल क्लास हेरिराख्नु भएको छ दायाँ बायाँ नगरिकन हेरिदिनु होला ताकि हामीले भनेका र सिकाएका कुराहरू तपाईँहरूले होला वृत्त वृत्त भन्ने सुन्नुभएको छ वृत्त वृत्त भन्ने सुन्नुभएको थियो यो सुन्नुभएको छैन भने सर्कल भन्ने त सुन्नुभयो होला सर्कल हो यो त सुन्नुभएको छ सबै विद्यार्थी भाइ बहिनीहरूले सर्कल सुन्नुभएकै छ ल यो सर्कल अथवा वृत्त कस्तो आकृतिको हुन्छ हामी यहाँ बनाएर पनि देखाउँछौँ भाइ बहिनीहरूलाई गोलो आकारका चित्रहरू नै वृत्त हुन् सजिलो छ गोलो आकारका चित्रहरू नै वृत्त हुन् जस्तो बोर्डमा एकचोटि होला सबैजनाले बोर्डमा तपाईँसँग कम्पास छ कम्पास र पेन्सिल सँगै राखेर रा, यसरी पनि हामी बनाउन सक्छौँ यसरी गोलो गराएर बनाउन सक्छौँ यसरी यो नै एउटा वृत्त हो तपाईँहरूले पेन्सिलको सहायताबाट राम्रोसँग बनाउनु होला सानो ठुलो यस्तो प्रकारको यो नै वृत्त हो यसलाई नै हामी सर्कल्स अथवा वृत्त भन्छौँ अनुसार सानो ठुलो हामी बनाउन सक्छौँ अब यस्तो प्रकारको आकृति पनि तपाईँहरूले घरतिर देख्नुभएकै छ म स्मरण गराउन चाहन्छु यो खालको चित्रहरू तपाईँहरूले देख्नुभएको छ दैनिक जीवनमा यसो मूल्याङ्कन गर्नुहोस् त यो खालको चित्रहरू तपाईँसँग छ कि छैन त्यो खालका चित्रका वस्तुहरू तपाईँहरूसँग घर पनि छ कि छैन तपाईँहरूले सिक्का पैसा सिक्का पैसा त देख्नुभएकै छ एक रुपियाँ दुई रुपियाँको त्यो पनि यस्तै आकारको हुन्छ वृत्त आकारको वृत्त आकारको हुन्छ तपाईँहरूलाई यसको आकृति बनाउन एकदमै अप्ठ्यारो असजिलो भएछ भने तपाईँहरू घरमा भएको सिक्का एक रुपियाँ दुई रुपियाँको ढेकको सहायताबाट यसरी त्यसलाई राखेर कपीमा यसको वरिपरि गोलो गराउन सक्नुहुन्छ यहाँबाट पनि हामी वृत्त बनाउन सक्छौँ है त यसरी वृत्तलाई हामी चित्र चित्र मार्फत पनि देखाउन सक्छौँ यसको परिभाषा थोरै जान्दाको लागि गोला आकारका वृत्त गोला आकारका चित्रहरूलाई नै वृत्त आकार भनिन्छ जुन गोलो छन् यिनैलाई नै वृत्त आकारका चित्रहरू भनिन्छ ल विद्यार्थी भाइ बहिनीहरू आज हामीले सरसर्थी के के जान्यौँ त यसको बारेमा छोटकरीमा फेरि हामी पढ्नेछौँ सुरुमा हामीले पढ्यौँ टि तीव, टिभी स्क्रिनमा हेर्नु होला जेमिटी आकारमा पहिलो त्रिभुजको बारेमा त्रिभुजमा तिनवटा कोणहरू हुन्छन् अनि तिनवटा कुनाहरू हुन्छन् यसको मैले विभिन्न आकृतिहरू हामीले देखेका अथवा सुनेका सँग पनि तुलना गरेको छु हेर्नु होला यो हेर्नुहोस् त ट्राफिक चिन्ह यस्तो देख्नु भएको थियो कहिल्यै रोडको साइडहरूमा यो माथिपट्टि कस्तो आकारको हुने हुने रहेछ यो त्रिभुज आकारको हुने रहेछ हेर्नुहोस् त पहिलो चित्रमा मान्छे हिँड्नको लागि सङ्केत राखिएको छ त्यस्तै ते दोस्रोमा जेब्रा क्रसिङ त्यो तलपट्टि लाइनिङ चाहिँ जेब्रा क्रसिङको हो त्यहाँभित्र मान्छेको चित्र छ त्यहाँबाट र तेस्रोमा चाहिँ सवारी साधन गुडाइरहँदा अबको बाटो चाहिँ घुम्टी र उकालो छ तेर्सो छ यो खालको चाहिँ यो आकृतिबाट देखाइएको छ यस्तै गरी हामी त्रिभुज बनाइसकेपछि अर्कोमा गयौँ चतुर्भुज चतुर्भुजमा चारवटा सिधा रेखाहरू हुन्छन् च भन्ने बित्तिकै चार यसरी चा पनि सम्झिन सक्नुहुन्छ तपाईँले च चारवटा रेखा चारवटा रेखाबाट बनाइएको रेख चारवटा रेखाबाट बनाइएको आकृतिहरू नै के हो चतुर्भुज हो यसमा पनि चारवटा कुनाहरू नै हुन्छन् अथवा चारवटा कोणहरू नै हुन्छन् यसका पनि विभिन्न प्रकारका वस्तुहरू हामी घर पनि देख्न सक्छौँ जस्तो टेबल हाम्रो घरमा भएको झ्याल ढोका हाम्रो घरमा भएको झ्याल ढोका यी सबै यही चतुर्भुज आकारकै छन् हामी स्कुलमा जाँदा बस्ने डेस्क अथवा हामी पढिरहेको यो तपाईँले जुन टिभी स्क्रिन देख्नु भएको छ यो पनि कुन आकारको छ यो स्क्रिन भन्नुहोस् त यो पनि चतुर्भुज आकारकै छ चाहे तपाईँ मोबाइलबाट हेर्दै हुनुहुन्छ चाहे ल्यापटपबाट हेर्दै हुनुहुन्छ जेबाट हेर्दै गरेको भए पनि त्यो स्क्रिनको बाहिरपट्टिको सेप हेर्नुहोस् त यो पनि चतुर्भुज आकारकै छ हो यसैलाई तपाईँले यसका विभिन्न आकारहरू घरै पनि बनाउन सक्नुहुन्छ यो हामीले देखेका वस्तुहरूसँग देखेका वस्तुहरूसँग तपाईँले यी चित्रहरू बनाउन सक्नुहुन्छ अब हामी आजको तेस्रो जुन हामी पढ्यौँ वृत्त यो वृत्तको बारेमा पनि फेरि पुनः एकचोटि म भन्न चाहन्छु वृत्त बोर्डतिरै होला बोर्डमै वृत्त भनेको सर्कल यो भनेको गोलो आकारको आकृति जुन गोला आकारका आकृतिहरू छन् यसैलाई नै वृत्त भनिन्छ यसलाई हामी कम्पास र पेन्सिलको सहायताबाट यसरी बनाउन सक्छौँ अझै तपाईँहरूलाई त्यसरी गाह्रो भयो पेन्सिल र स्केल जुन कम्पास र पेन्सिलबाट तपाईँहरूलाई गाह्रो भयो भने तपाईँहरूसँग भएका कोन अनि यिनी पानी खाने रहेका यिनी जुन बोतलका डिब्बाहरू ढक्कन हुन्छ नि त्यो ढक्कनबाट पनि उल्टे बनाएर गोलो उसको पेरिफेरीमा वरिपरि तपाईँले गोलो गराउन सक्नुहुन्छ पैसाको अथवा सिक्काको सहायताबाट तपाईँले गोलो गराउन सक्नुहुन्छ यसरी हामी विभिन्न प्रकारका आकृतिहरू बनाउन सक्छौँ ल विद्यार्थी भाइ बहिनीहरू म अब आजको लागि तपाईँहरूलाई गृह कार्य दिन गइरहेको छु आज हामी सरस्वती त्रिभुज चतुर्भुज र वृत्तको बारेमा जानकारी लियौँ आथा साथ सम्पूर्ण भाइ बहिनीहरूले यो पुरा क्लास चाहिँ हेरिदिनु भयो बुझ्नुभयो यसै सँगसँगै हामी यससँग मिल्ने टपिकहरूको बारेमा अझै विस्तृत रूपमा आगामी क्लासहरूमा यसको जानकारी लिनेछौँ र आजको लागि हामी मैले कम्प्युटर स्क्रिनमा तपाईँहरूको लागि होमवर्क दिएको ला। छु हेर्नुहोला होमवर्क छ आजको पहिलो प्रश्न छ एउटा सलाइको बट्टालाई कापीको पानामा राखेर रा। सिसा कलम भनेको पेन्सिल त हजुरहरूको पेन्सिल वरिपरि बाहिरी रेखा खिच कस्तो चित्र बन्यो नाम लेख ल यो चित्र बनाउनु होला र आज हामी पढेको तिनवटा मध्ये यो कस्तो आकृतिको छ गोलाकार छ कि चारको नि छ कि तिनको नै छ कि यो तपाईँले छुट्ट्याएर बनाउने त्यस्तै अर्को दोस्रो प्रश्न छ एउटा सिक्का एक वा दुई रुपियाँको आफ्नो कपीको पानामा राख्नुहोस् र रा सिसा कलम भनेको पेन्सिलले पेन्सिललेखेर बनाउनुहोस् र त्यो सिक्का झिक्नुहोस् अब अब कस्तो आकृति बन्छ होला यो हामी अहिले पनि डिस्कस गरिरहेछौँ म यो यसको बारेमा अब भन्दिनँ यो तपाईँले आफै घर गर बसेर गर्ने हो र त्यो सिका निकालिसकेपछि कस्तो हामी आज तिनवटा पढेमध्येको कस्तो बन्यो होला यो हेर्नु यो तपाईँले त्यहाँ छ यो यो, यो, यो आकृतिको बन्यो भनेर त्यस्तै अब अर्को तेस्रो प्रश्न आफ्नो कपीको कपीमा दुई दुईवटा त्रिभुज चतुर्भुज र वृत्त खिच्नुहोस् अथवा त्यो चित्र चाहिँ बनाउनुहोस् ल भाइ बहिनीहरू आजको कक्षा राम्रोसँग हेरिदिनु भयो सुनिदिनु भयो स्वस्थ रहनुहोस् अध्ययनलाई निरन्तरता दिनुहोस् भन्दै आजको लागि बिदा हुन चाहन्छु नमस्ते गुड बाई